केपी ओलीजीले बम ब्लास्ट गरिदिनु भयो र यसलाई विघटन गरिदिनु भयो। यो त्यो घटना र यो घटनाको सामञ्जस्यता म देख्छु। आज नयाँ रूपमा यो घटना प्रकट भएको छ। त यो 71 वर्ष कम्युनिस्टहरूको निम्ति पनि अरू त्यस्तै रहेछ कि जस्तो लाग्छ। रुसमा 71 वर्षमा चाहिँ सोभियत सङ्घ विघटन गर्ने र समाजवादलाई कम्युनिस्ट पार्टीलाई विघटन गर्ने चेष्टा गरियो। त्यसको पात्र गोर्बाचेभ भन्ने नामका व्यक्ति भए। आज नेपालमा त्यही 71 वर्षकै समयमा नेकपाको यो उचाइको बिचमा दुई तिहाईको छेउछाउमा पुगेको नेकपालाई अर्को रूपले एलसिनले चालेको कदमकै पुनरावृत्ति त्यही बाटोमा केपी ओलीले गर्न पुग्नु भएको छ। यो यस प्रकारको पछाडि फर्किने प्रतिक्रियावादतर्फ जाने यो स्वेच्छाचारी र प्रतिगमनकारी कदमको विरोध गरेर हामीले फेरि नेपालको कम्युनिस्ट आन्दोलनलाई सही मार्गमा फर्काउनु पर्ने आवश्यकता छ। यसको निम्ति हामीले सबै मोर्चाबाट सङ्घर्ष गर्नुपर्ने खाँचो छ। सांस्कृतिक फाँटले पनि यो कदमको विरुद्धमा फेरि एकपटक जसरी हिजो नेपाली जनताको बिचमा गएर यहाँहरूले जागरण र एउटा नेतृत्वको भूमिका खेल्नु भएको थियो, जनतालाई जागरणमा ल्याउने र अग्रसर बनाउने आन्दोलनको मोर्चामा उभ्याउने जुन खालको काम गर्नुभएको छ, त्यो कामलाई फेरि एकपटक नयाँ र अझ सशक्त रूपमा लिएर जानुपर्ने खाँचो उत्पन्न भएको छ। मलाई विश्वास छ जनसांस्कृतिक महासङ्घले यो अभियानको फेरि नयाँ ढङ्गले नेतृत्व गर्नेछ र यो नेतृत्व अहिलेदेखि नै यसको आरम्भ हुनेछ र भोलि हुँदै आन्दोलनका अनेक चरणमा यसको नेतृत्व स्थापित हुनेछ र यसले भूमिका खेल्नेछ। यो विश्वास पनि म यहाँहरूलाई यहाँ सामु दोहोऱ्याउन चाहन्छु। अहिले ओलीजीले कतिपय तर्कहरू उहाँ र उहाँका मान्छेहरूले गरिरहेको मैले सुन्छु। केही दिन अगाडि नेकपाको केन्द्रीय कमिटी विस्तार भएको र 1199 पुगेको भन्दै ओलीजीले निर्वाचन आयोगमा या बाहिर सार्वजनिक भएको कुरा पनि हामीले सुन्यौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको वैधानिक व्यवस्था के हो भने केन्द्रीय कमिटीको बहुमत सदस्य उपस्थित नभइकन बैठक बस्दैन। अहिले हाम्रो केन्द्रीय कमिटीको सदस्य सङ्ख्या 435 हाम्रो 41 पार्टी एकता हुँदाको केन्द्रीय कमिटी हो, पछि 5 थपिनु भएछ 446 हो, 3 यो स्विचमा मृत्यु भयो 443 रहनुभयो, 3 व्यक्ति राजदूत भएर जानुभयो 400 रह्यो र 5 संवैधानिक नियुक्तिमा जानुभयो 435। 435 केन्द्रीय कमिटीको बैठक बस्ने सामान्य कोरमको लागि पनि 50+1 हुँदा 218 व्यक्तिको आवश्यकता पर्छ। 218 × 436 हुन्छ। नेकपा हामीले अस्ति 7 केन्द्रीय कमिटीको बैठक बस्यौँ, जुन बैठकमा करिब 300 व्यक्तिहरूले हस्ताक्षर गर्नुभएको छ र अरू केही व्यक्तिहरू आउने प्रक्रियामा पनि हुनुहुन्छ, उहाँहरूले हामी आउँदैछौँ पनि भन्नुभएको छ, त्यो सङ्ख्या अझ केही बढ्ने स्थिति छ। यो 300 माइनस गरिदिने हो भने जम्मा जम्मी 135 मात्रै बाँकी बस्छ। 135 मध्ये वामदेव लगायतका थुप्रै साथीहरू कुनै पनि बैठकमा जानुभएको छैन। त्यो सङ्ख्यालाई माइनस गर्ने हो भने केवल करिब 25% मानिसहरू त्यो बैठकमा गए होलान् भन्न सकिन्छ। बालुवाडारको बैठकमा 25% व्यक्ति उपस्थित भएर यो बैठकको कुनै वैधानिकता हुन्छ अनि त्यसले चाहिँ कमिटी विस्तार गरेको कुराको प्रमाणिकता हुन सक्छ? हुन सक्दैन। र हाम्रो विधि र व्यवस्था के हो भने केन्द्रीय कमिटीको बहुमत सदस्य जता हुनेछन् त्यतातिर नै त्यो पार्टीको वैधानिकता रहनेछ र पार्टीको नाम र चुनाव चिन्ह त्यसैसँग सुरक्षित हुन्छ। यसभन्दा अगाडिका हाम्रा अनेक कानुन र नजिरका सबै व्यवस्था यही नै छन्। त्यस हुनाले नेकपा हामीसँग सुन्ने छ, हामीसँग नेकपा छ, यो वैधानिक पार्टी हो, यसमा कुनै कसैले पनि चुनौती दिन सक्दैन। र यदि यसमाथि कुनै किसिमको षड्यन्त्र भयो भने स्वाभाविक रूपमा यो धेरै गम्भीर कुरा हुनेछ। म सबैलाई भन्न चाहन्छु, तपाईँहरू मार्फत सबैलाई के भन्न चाहन्छु भने
कानून र हाम्रा विधि र व्यवस्थाको दायरा भित्र बसेर सबै फैसलाहरु गरियोस्। संविधानले कुनै संसद विघटन गर्ने कुराहरु पनि गरेको छैन, त्यसलाई पनि कानून संविधान र हाम्रा व्यवस्था अन्तर्गत गरेर संसदको पुनर्स्थापनाको मुद्दालाई सही ढंगले चाहिँ के भने सही मार्गमा फर्काउन सम्बन्धित पक्षहरुलाई पनि म आग्रह गर्न चाहन्छु र यसलाई यदि गलत बाटोबाट जाने चेष्टा गरियो भने यसभन्दा अगाडिको एउटा कार्यक्रममा पनि मैले भनेको थिएँ, यदि प्रधानमन्त्रीले अदालत भङ्ग गर्दिए भनेर राष्ट्रपतिलाई लगेर सही गराएर अदालत भङ्ग हुन्छ, यदि अहिलेको यो संसद विघटनको कुरालाई अदालतले मान्यता दिने हो भने अदालतले के कुरा परखेर बसे हुन्छ भने अदालत भङ्ग गर्ने कुरा पनि प्रधानमन्त्री केपी ओलीलाई छ भनेर भन्नुपर्ने हुन्छ, त्यो कुरा होइन। त्यस हुनाले सही संविधानको सही व्याख्या बसेर सही ठाउँमा बसेर यसको टुङ्गो लगाइयोस्। निर्वाचन आयोगले आफ्नो विगतका कानुनको व्यवस्था र विगतका निर्णयहरू र परिस्थिति नजिरहरूभित्र बसेर निर्णय गरोस्। स्वाभाविक रूपमा जसो गरेर हेरे पनि नेकपा र सूर्य हामीसँग रहनेछ, त्योभन्दा तलमाथि हुने छैन। अहिले एक खालका मान्छेहरू के भनिरहेका छन् भने सूर्य कता हुन्छ हामी त्यतै बस्छु भएर अलिकति यो खास गरी अन्य मनस्क र दुविधा स्थितिमा मानिसहरू हुनुहुन्छ, यस्तो केही समय रहन सक्छ। म सबैलाई के भन्न चाहन्छु भने कुनै अलमलमा नपरेर कुनै भ्रममा नपरेर यो कदम भनेको प्रतिगमनकारी कदम हो, यो पछाडि फर्कने कदम हो, यो कदमलाई परास्त गर्नको लागि तपाईँ अलमलमा बस्ने होइन, अहिलेदेखि नै हामीले मोर्चा कसेर सही मार्गमा जाने हो भने यो प्रतिगमनकारी कदमलाई हामीले पत्ता साफ पार्न सक्नेछौँ, पत्ता साफ भएर छान्नेछ। त्यो बारेमा तपाईँ हामी सबै एकजुट भएर गयौँ भने यसमा कुनै कुरा पनि शङ्का गर्नुपर्ने ठाउँ छैन। राजा ज्ञानेन्द्रले भनेका होइनन्, मेरो हातमा रहेको हामीमा रहेको कार्यकारी अधिकारलाई प्रयोग गरेर यो सरकारलाई विघटन गरेका छन्, उनीमा रहेको कार्यकारी अधिकार कसले फालिदिए? नेपाली जनताले फालिदिए। त्यस हुनाले ओलीजी तपाईँ विचार गर्नुहोस्, तपाईँको कार्यकारी अधिकारभन्दा सबैभन्दा ठुलो अधिकार नेपाली जनताको हातमा रहेको सार्वभौम सत्ताको अधिकार हो, त्यो सार्वभौम सत्ताको नेपाली जनताको अधिकारले यस्ता प्रतिगामी कदमहरूलाई समाप्त पार्नेछ। केही दिनको मात्रै पर्खाइ हो, सबै साथीभाइहरू हामी यो अभियानमा लागौँ, होलीको आन्दोलनदेखिका आउँदा दिनका आन्दोलनहरूमा हामी सक्रियतापूर्वक लागौँ। यो अहिले एक प्रकारको माछा बजार छ, केन्द्रीय कमिटीमा राख्नु माछा बजार। हिजो एकजना केन्द्रीय सदस्य भयो भन्ने मान्छेले मलाई फोन गरेका थिए, अनि केन्द्रीय सदस्य हुनुभएछ त्यो त व्यवस्था त छैन, के हुन्छ त तपाईँ अधिवेशनपछि यो 1200 नै हुन्छ कमिटी भनेको, जो जहाँ छन् ती फर्किन्छन्, म चाहिँ केन्द्रीय सदस्य बोलिरहन्छु भन्थे। कसैलाई विश्वास छैन, यी कुनै केन्द्रीय सदस्य होइन, यो माछा बजार हो, यो भ्रममा कोही पनि नलागे हुन्छ। राजा ज्ञानेन्द्रले चाहिँ विघटन गरिसकेपछि चुनाव गरेर विभिन्न मान्छेलाई मेयर र अरू बनाएका थिए, ती कहाँ गए, ती कहाँ पुगे, ती सबै पत्ता साफ छ। त्यस हुनाले अहिले हामी त्यहाँ पुगेका छौँ, हामी यसो हुनेछौँ भनेर यो परिकल्पना नगर्नुहोस्, यो भ्रममा कोही पनि साथीहरू नपर्नुहोस्। त्यो बाटो होइन, सही मार्ग होइन, यो नै मूल पार्टी हो, यही घर नै मूल घर हो। जसले घर छोडेर जान्छ त्यसले अर्को घर बनाउँछ, मूल घरमा बस्नेले नै मूल घरको दाबी हुन्छ, हाम्रो टिकट हाम्रो पार्टी यही पार्टीसँग छ। त्यस हुनाले पनि ती साथीहरू त्यता जानुभएको छ भने नि फर्केर आउनुहोस् या त नजानुहोस्, यो कुराको पनि आह्वान गर्दै म तपाईँहरूसँग अहिलेलाई बिदा हुन्छु।